हेलो एभ्रिवान। आज हामीले हिटको हिजो जुन कुरा गरेको थियो हिट एन्ड टेम्परेचरको डिफरेन्ससम्म ल्याएर छोडेको थिएँ मैले हैन। अलिकति यहाँ साउन्डको प्रब्लम हुनसक्छ, साउन्ड बाहिरबाट खरेर त्यो डिस्टर्बेन्सहरू आइराख्न सक्छ, ब्याकग्राउन्ड क्यान्सलेसन त्यस्तो छैन है खासै यो माइकमा, द्याट्स वाइ अलिकति साउन्डको दिक्कत हुनसक्छ, तर केही छैन। त्यसको हिसाबले हामी मेन्टेन गरेर अगाडि बढौँ त। यो र त जेनरली के हामीले पढाएको थियो, हिट एन्ड टेम्परेचर हामीले गरिसकेका थियौँ। हिट एन्ड टेम्परेचरको कुरा हामीले अलरेडी गरिसकेका थियौँ हैन। अब यहाँबाट नेक्स्ट कुरा भनेको यहाँ हामीले के एउटा क्वेसन के छ, राइट डाउन द रिलेसनसिप बिट्विन हिट एन्ड टेम्परेचर। अब हुन त बुकहरुमा धेरै कुराहरू दिएको हुन्छ, तर सिम्पल एक लाइन बुझ्नको लागि बनाएर तपाईहरुले मजाले लेख्न सक्नुहुन्छ हैन। अब एक लाइन यसमा यदि हामीले बुझौं भने रिलेसनसिप बिट्विन हिट एन्ड टेम्परेचर के हो त, हिट इज द cause of temperature, heat is the cause of temperature and temperature is an effect of heat. Temperature is an effect of heat. हिजो पनि हामीले यो कुरा कहाँनिर गरेका थियौँ जेनरली भन्दाखेरि, यस कुराको चर्चा हामीले जेनरली गरेका थियौँ केमा त, हिट र टेम्परेचरको के हेर्दाखेरि त्यहाँनिर दुईटा हामीले डिफरेन्स जुन बनाइरहेको थियौँ त्यसमा हामीले हेरेका थियौँ कि हिट इज द कज अनि टेम्परेचर इज द इफेक्ट भनेर त्यहाँ पनि मैले भनेको थिएँ। सो यो हो हिट र टेम्परेचरको बिचको के भन्छ भन्दाखेरि रिलेसन। अब नेक्स्ट कुरा यसमा हामीले के पढ्नुपर्ने हुन्छ भन्दाखेरि एउटा तपाईहरुले क्लास 6, 7, 8 तिर पनि धेरैजनाले पढ्नु भएको होला, तर तपाईहरुलाई याद छ कि छैन मेकानिजम अफ हिट ट्रान्सफर, त्यो अलिकता यहाँ भन्न एकदम जरुरी छ है। मेकानिजम अफ हिट ट्रान्सफर के त टपिक नै म लगाइरहेको छु, मेकानिजम अफ हिट ट्रान्सफर। हिट जुन छ नि जहिले पनि हटर बडी टु कोल्डर बडीजमा के हुन्छ त ट्रान्सफर हुन्छ। अब यो मेकानिजम अफ हिट ट्रान्सफरमा जेनरली तीनवटा कुरा हुन्छ, कन्डक्सन, कन्भेक्सन र अर्को के भन्दाखेरि त रेडिएसन। कन्डक्सन, कन्भेक्सन र रेडिएसन। अब कन्डक्सन के हो, कन्भेक्सन के हो र रेडिएसन के हो, यदि तपाईहरुलाई याद छ, तपाईहरुले पढ्नु भएको छ भने तपाईहरुलाई याद होला कि जेनरली एउटा मैले यसो सलिड राखेँ हैन, यो सलिड ग्लासको हैन, कुनै एउटा आइरन रड राखेँ हैन। यसमा त के हुन्छ, मोलिक्युल्स एकदम के हुन्छ त क्लोजली प्याक्ड हुन्छ, हो किन। यहाँबाट तलबाट एउटा मैले के गरे त मेनबत्ती राखेर यसलाई के गरे त हिट गरे। अब हिट गर्दाखेरि यसमा के हुन्छ त, यतातिर हिट बढी हुन्छ, यहाँतिर हिट के छ त कम। अब यो बडीमा हिट लाग्यो हैन, यतातिरको बडीमा के छ त हिट कम छ भन्दाखेरि यो मोसनमा आउँछ र भाइब्रेसनमा, मोसनमा आयो भने के हुन्छ एकदम भाइब्रेट गर्छ, र भाइब्रेट गर्यो भने अब यो हटर बडी भयो, यो कोल्डर बडी भनेको यताबाट यतातिर के हुन्छ हिट ट्रान्सफर हुन्छ। हिट त ट्रान्सफर हुन्छ, तर एक्चुअली यो मोलिक्युलले यसलाई दिन्छ, यसले यसरी गर्दै गर्दै नेबरिङ मोलिक्युल्सबाट के हुन्छ त यहाँसम्म के भइहाल्छ त हिट पुगिहाल्छ भन्दाखेरि जेनरली दिस मेकानिजम जहाँ नो एक्चुअल मुभमेन्ट अफ molecules takes place, no actual movements of molecules takes place, यसलाई नै हामी के भन्छौँ त कन्डक्सन भन्छौँ। यो जेनरली केमा हुन्छ त सलिड्समा हुन्छ भन्दाखेरि एकले अर्कालाई के गरिरहेछ भाइब्रेट गरेर अगाडिसम्म हिट पुगाइरहेछ भने दिस प्रोसेस इज एक्चुअली कल्ड एज कन्डक्सन, एन्ड कन्डक्सन जेनरली अकर्स इन सलिड। किन सलिडमा हुन्छ, किनभने यहाँनिर एक्चुअल मुभमेन्ट अफ मोलिक्युल हुन सक्दैन, बिकज एकदम इन्टरमोलिकुलर स्पेस सलिड्समा के हुन्छ, दुईटा मोलिक्युल्सहरुको बिचको इन्टरमोलिकुलर स्पेस भेरी के हुन्छ त कम हुन्छ, र यो के हुन्छ रिजिड हुन्छ, त्यसैले यसमा हुन्छ। अब कन्भेक्सन भनेको जेनरली यदि कन्भेक्सनको कुरा हामीले गर्ने हो भने इट जेनरली अकर्स भन्दाखेरि मानौँ जस्तै यो मोलिक्युल हो, यहाँ पनि छ, हो किन। अब यस्तो केसेस छ भने यसमा के हुन्छ, यो मोलिक्युलले यदि यसलाई हिट ट्रान्सफर गर्नु पर्यो भने यो मोलिक्युल आफै यहाँबाट उठेर के जान्छ त त्यहाँसम्म गएर के गरेर आउँछ त हिट पुगाएर आउँछ भन्दाखेरि एक्चुअल मुभमेन्ट अफ मोलिक्युल्स हुन्छ, के हुन्छ एक्चुअल मुभमेन्ट अफ मोलिक्युल्स हुन्छ यहाँनिर हिटको ट्रान्सफर, हिट इनर्जीको ट्रान्सफर हुनको लागि, त यसलाई हामी के भन्छौँ त कन्भेक्सन भन्छौँ। र यस्तो कहाँ हुन्छ त इन्टरमोलिकुलर स्पेस बढी भएको के हो त फ्लुइड्स, जेनरली के हो फ्लुइड। सो कन्भेक्सन इज जेनरली सिन इन फ्लुइड। अर्को भनेको रेडिएसन। अब रेडिएसनमा खासै के छ त, नो म्याटेरियल मिडियम इज रिक्वायर्ड, नो म्याटेरियल मिडियम इज रिक्वायर्ड। यस्तो टाइप अफ मेकानिजम अफ हिट ट्रान्सफर वेयर देयर इज नो म्याटेरियल मिडियम इज रिक्वायर्ड। जस्तै यो सन हो हैन, सन हो,
हैन। सन र यो हाम्रो के हो अर्थ हो। सन र अर्थको बिचमा त केही पनि छैन नि त। यो 15 करोड किलोमिटरको जुन डिस्टेन्स छ त्यसको बिचमा त जेनरली केही पनि छैन, भ्याक्युम हो। यो के हो? भ्याक्युम हो। यहाँदेखि यहाँसम्मको दूरीमा त केही पनि छैन, भ्याक्युम हो यो। दिस इज भ्याक्युम। नाइदर सलिड नर लिक्विड नर ग्यासेस, देयर इज नथिङ प्रेजेन्ट टु के त क्यारी द हिट फ्रम द सन टु द अर्थ। यो के हाम्रो अर्थ हो, यो के हो त सन हो। भन्दाखेरि यहाँबाट कसरी हिट, जुन लाइट आइरहेछ, लाइट र हिट आइरहेछ सनबाट, त्यो पनि त एउटा के हो त, त्यसमा पनि त हिट हुन्छ। अहिले सनलाइट भनेको त अल्टिमेट सोर्स अफ इनर्जी अन द सर्फेस अफ द अर्थ हो किन भन्दाखेरि त्यसले पनि त हिट इनर्जी बोकिरहेछ। त त्यो कसरी आइरहेछ, त्यो कसरी आइरहेछ भन्दाखेरि यहाँबाट एउटा के हुन्छ त हैन, इलेक्ट्रोम्याग्नेटिक वेव्सको हिसाबले, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन EM रेडिएसनको हिसाबले यो आउँछ। यो रेडिएसनको मिनिङ नै त्यही हो कि द टाइप अफ मेकानिजम अफ हिट ट्रान्सफर इन विच देयर इज नो रिक्वायरमेन्ट अफ अ मेटेरियल मिडियम टु ट्रान्सफर हिट फ्रम वान पोइन्ट टु अनदर पोइन्ट। यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन्दाखेरि जेनरली केमा त इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको हिसाबले के हुन्छ त वेव्सहरू अर्थसम्म आइपुग्छ। त्यसलाई हामी के भन्छौँ? रेडिएसन, जसमा कुनै पनि के छैन भन्दाखेरि त जेनरली वी डु नट रिक्वायर एनी मेटेरियल मिडियम फर के त ट्रान्समिसन अफ हिट इनर्जी। सो यो तिनवटा मेकानिजम अफ हिट ट्रान्सफर पनि हामीलाई बुझ्न जरुरी थियो। अब टेम्परेचरको कुरा गरौँ अलिकता हैन। टेम्परेचरको कुरा गर्दाखेरि हामीले स्केल्स अफ टेम्परेचरको कुरा चाहिँ मेनली बुझ्नुपर्ने हुन्छ। टेम्परेचरमा हामीले के लाउँ त टपिक भन्दाखेरि स्केल्स अफ टेम्परेचर, स्केल्स अफ टेम्परेचर है, स्केल्स अफ टेम्परेचर। स्केल्स अफ टेम्परेचरको कुरा यदि हामीले गर्छौँ भने सबभन्दा फर्स्ट हाम्रो फ्यारेनहाइट स्केल वा सेन्टिग्रेड स्केल, सेन्टिग्रेड स्केल। त्यसपछि नेक्स्ट भनेको हाम्रो के त फ्यारेनहाइट स्केल, फ्यारेनहाइट स्केल। तेस्रो हाम्रो भनेको के त केल्भिन स्केल, केल्भिन स्केल। फोर्थ वान इज र्युमर टिमन स्केल है, र्युमर टिमन स्केल। अर्को नेक्स्ट भनेको त हाम्रो के छ त पाँचौं नम्बर भनेको र्युमर टिमन र्याङ्किन स्केल, के त र्याङ्किन स्केल। यो पाँचवटा स्केल्सहरू जेनरली टेम्परेचरको एभाइलेबल छन् हामीसँग। यो सबै जेनरली साइन्टिस्टको नामहरूबाट उनीहरूले आफ्नो के गरे त स्केल त्यो हिसाबले माथिल्लो र लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट थाहा गरे त्यसको, र त्यो हिसाबले जेनरली आफ्नो के गरे त आफ्नो नामले नै त्यहाँ राख्थे। फ्यारेनहाइट पनि, केल्भिन पनि, र्युमर टिमन, र्याङ्किङ, सेन्टिग्रेड, यो सबै नामबाटै के हो त राखिएको। अब यसमा जेनरली बुझ्नुपर्ने कुरा हामीसँग के छ त यो स्केल्सहरूको बिचको डिफ्रेन्ट वाट इज द रिलेसन बिट्विन डिफ्रेन्ट स्केल्स अफ टेम्परेचर, र कति स्केलमा कतिवटा के हुन्छ त अप्पर र लोअर डिभिजन हुन्छ। त्यसैलाई हामीले के भन्छौँ त अप्पर फिक्स पोइन्ट र लोअर फिक्स पोइन्ट। अब अप्पर फिक्स पोइन्ट र लोअर फिक्स पोइन्ट के हो त्यो पहिले बुझिहालौँ। अप्पर फिक्स पोइन्ट, अप्पर फिक्स्ड पोइन्ट, अप्पर फिक्स पोइन्ट भनेको के हो? त्यो पोइन्ट हो, त्यो टेम्परेचर, द टेम्परेचर एट विच, द टेम्परेचर एट विच वाटर स्टार्ट्स बोइलिङ, वाटर स्टार्ट्स बोइलिङ और चेन्जिङ इन्टु वेपर। त्यसैले हामी के भन्छौँ त अप्पर फिक्स पोइन्ट भन्छौँ। अप्पर फिक्स पोइन्ट बुझिसकेपछि नेक्स्ट कुरा हामीले कसको गर्छौँ भन्दाखेरि लोअर फिक्स्ड पोइन्टको। अब लोअर फिक्स्ड पोइन्ट के होला त? लोअर फिक्स्ड पोइन्टको यदि हामीले कुरा गर्छौँ भने लोअर फिक्स्ड पोइन्ट, लोअर फिक्स्ड पोइन्ट, लोअर फिक्स पोइन्ट भनेको के हो त द टेम्परेचर एट विच, द टेम्परेचर एट विच आइस स्टार्ट्स मेल्टिङ, आइस स्टार्ट्स मेल्टिङ। यसमा एउटा अझै कुरा बुझ्नु होला, यो भनेको अप्पर फिक्स पोइन्ट भनेको वाटरको कति होला त 100 डिग्री सेल्सियस हो कि 100 डिग्री सेल्सियस, र यो भनेको 0 डिग्री सेल्सियस। एउटा अझै कुरा यसमा ध्यान दिनु होला कि एब्सोल्युट जिरो भनेर कसलाई भनिन्छ है? एब्सोल्युट जेरो। एब्सोल्युट जेरोको यदि यो एउटा के हो त सोचेको कुरा हो कि एउटा थ्योरेटिकल कुरा हो, प्र्याक्टिकली सम्भव छैन। यदि एब्सोल्युट जिरोको यदि तपाईँलाई भ्यालु सोध्यो भने सोधिदिन्छ कहिलेकाहीँ 273.15 के त केल्भिन। यो नै के हो त एब्सोल्युट जिरो हो, माइनसमा है -273.15 केल्भिन। अब यो कहाँ छ र के छ त्यस्तो क्वेसन तपाईँलाई कसैले एन्सर दिन सक्दैन। यो जस्ट एउटा थ्योरेटिकल सोचेको कुरा हो कि यदि सबभन्दा कम टेम्परेचर अर्थको सर्फेसमा कहीँ होला भने त्यो कति होला, त्यसैले एब्सोल्युट जिरो भन्छ, र त्यो कति हो त -273.15 केल्भिन। योभन्दा बेसी यसको केही पनि एक्सप्लेनेसन तपाईँहरूलाई चाहिँदैन। यसको कुनै पनि प्र्याक्टिकल प्रुफ तपाईँहरूलाई भेट्न सक्दैन। मैले पाएको छैन आजसम्म प्र्याक्टिकल प्रुफ। तपाईँले कहाँबाट पाउन सक्नुहुन्छ हो कि यसको लागि पुरैको पुरै आइसोलेटेड सिस्टम हुनु पर्यो। जब हिटमा
सिस्टममा तपाईलाई आइसोलेटेड सिस्टम भन्छ भने आइसोलेटेड सिस्टम सिम्पली भनेको त्यो सिस्टम मात्रै छ यो वर्ल्डमा, त्यसबाहेक अरू केही पनि छैन वर्ल्डमा भनेर तपाईँ के गरिहाल्नुहोस् त, विश्वास गर्नुहोस् त्यति बेला। लेट इट बी, सपोज यो गर्नुहोस् हो, त्यो भनेको त्यही एउटा कुरा छ, अझै केही पनि छैन। यदि आइसोलेटेड सिस्टम कहीँ पनि लेखिरहेछ, इट मिन्स कि जस्तै यो यसलाई भनिरहेछ आइसोलेटेड सिस्टम, लेट दिस बी आइसोलेटेड सिस्टम भनेको पुरै दुनियाँमा यो युनिभर्समा यो मात्रै छ, अरू केही पनि छैन। आइसोलेटेड सिस्टम भनेको त्यो हो। अब यो स्केल्स अफ टेम्परेचर, सेन्टिग्रेड स्केल, फारेनहाइट स्केल, केल्भिन स्केल, यसमा जेनरली यो दुईवटा तपाईँहरूले +2 मा पढ्नुहुन्छ, सायद +2 मा पनि सायद छ कि छैन, आइ एम नट स्योर, बट त्यहाँनिर होला जस्तो लाग्छ है। सेन्टिग्रेड, फारेनहाइट र केल्भिन यो तीनवटा तपाईँहरूलाई चाहिँ पढ्नुपर्ने रहेछ। अब तीनवटाको रिलेसन एमङ डिफरेन्ट स्केल्स अफ टेम्परेचर भनेर हामी पढाउँ। युएफपी र एलएफपी म लेख्छु यहाँबाट है, त त्यो ध्यान दिनु होला। हेर्नुहोस्, यो लिस्ट काउन्टको आधारमा सबैको फर्मुला निकालेको हो के, त यो फर्मुलाहरू हामी यहाँबाट मजाले क्लियर गर्छौँ। हेरौँ त, रिलेसन बिट्विन डिफरेन्ट स्केल, रिलेसन बिट्विन डिफरेन्ट स्केल्स अफ टेम्परेचर, डिफरेन्ट स्केल्स अफ टेम्परेचर के होला त यो रिलेसन? आमा बुवा छोरा छोरीको रिलेसन त होइन है, त्यस्तो पनि केही पनि छैन है। जस्तै सेल्सियस, सेन्टिग्रेड स्केल है, पहिले लेखिहालौँ, सेन्टिग्रेड, स्पेलिङमा नजानु होला है, सेन्टिग्रेड, सेन्टिग्रेड स्केल भन्दाखेरि एलएफपी यानी कि लोअर फिक्स पोइन्ट यसको कति हो त 0 डिग्री सेल्सियस। युएफपी अप्पर फिक्स पोइन्ट कति हो त यसको जेनरली 100 डिग्री सेल्सियस भनेको 100वटा इक्वल डिभिजन्स छ यसमा। माथि यो भनेको 0, यो भनेको 100 भन्दाखेरि यसको बिचमा कतिवटा टोटल डिभिजन होला भन्दाखेरि 100 माइनस 0 द्याट इज 100वटा इक्वल डिभिजन। अर्को नेक्स्ट हामीसँग के छ, फारेनहाइट स्केल, फारेनहाइट स्केल। यो फारेनहाइट स्केलमा यो फारेनहाइटले के हेऱ्यो कि जेनरली जुन लोअर फिक्स पोइन्ट छ त्यो कति छ त, एलएफपी भनेको 32 हो, 32 डिग्री फारेनहाइट, र युएफपी भनेको 180, 212 डिग्री फारेनहाइट हैन, 212 डिग्री फारेनहाइट यति छ यसमा। सो यहाँनिर अब यसको फर्मुला बनाउँदाखेरि एलएफपी 32, यसको 212, नेक्स्ट भनेको तेस्रो हाम्रो केल्भिन स्केल है, केल्भिन। एक्ज्याक्ट कुरा गर्छौँ भने यसको 273.15 हो होइन, तर हामीले यहाँ लेख्दा कति लेख्छौँ भन्दाखेरि एलएफपी यसको कति हो त 273 केल्भिन, र युएफपी कति हो भन्दाखेरि त 373 केल्भिन। यो लोअर फिक्स पोइन्ट र यो अप्पर फिक्स पोइन्ट। त यसरी हामीले के गर्यौँ त, तिनटैको लोअर र अप्पर फिक्स पोइन्ट चाहिँ के गर्यौँ यहाँबाट हामीले थाहा भइसक्यो हामीलाई। अब यति थाहा भइसकेपछि नेक्स्ट यसमा हामीले के पनि गर्नु पर्दैन, एउटा मास्टर फर्मुला म यहाँनिर लेखिदिन्छु है। यसलाई मेटेँ है मैले अलि यताका, मास्टर फर्मुला के हो, मास्टर फर्मुलाले बताउँछ हामीलाई के त, स्केल माइनस एलएफपी लोअर फिक्स पोइन्ट बाई अप्पर फिक्स्ड पोइन्ट, अप्पर फिक्स्ड पोइन्ट माइनस लोअर फिक्स्ड पोइन्ट, यही हो। त अब केल्भिनको कुरा गरौँ त जनरली सेल्सियसबाटै सुरु गरौँ। स्केल के हो सेल्सियस, लोअर फिक्स पोइन्ट कति थियो 0 बाई अप्पर फिक्स पोइन्ट कति थियो 100 माइनस लोअर फिक्स पोइन्ट कति त 0 इज इक्वल्स टू कतिमा इक्वल हुन्छ केल्भिनसँग भन्दाखेरि केल्भिन कति छ भन्दाखेरि केल्भिनको लोअर फिक्स पोइन्ट कति हो 273 बाई अप्पर फिक्स पोइन्ट कति हो त युएफपी भनेको यसको 373 माइनस लोअर फिक्स पोइन्ट 273.15 हो। फेरि यो नभन्नु सरले गलत लेख्नु भएको छ है, त्यति हो, तर मैले यहाँ दिन त्यसले लिएर इजी गर्नको लागि है। अर्को नेक्स्ट भनेको यसमा हामीले के बुझ्नुपर्ने हुन्छ, यहाँनिर केल्भिन भयो, फारेनहाइट या लोअर फिक्स पोइन्ट 32, अप्पर फिक्स पोइन्ट भनेको 212 माइनस 32 लोअर फिक्स पोइन्ट। अब यसलाई हेरौँ त हामी सल्भ गर्दा c माइनस 0 बाई 100 इज इक्वल्स टू के माइनस 273 बाई 100, 273 373 हो। नेक्स्ट भनेको एफ माइनस 32, 212 माइनस 32, 12बाट 2 गयो भने 0, यो 0 भन्दाखेरि 10बाट 3 गयो भने यो यता भनेको 180, कति त 21 20 18 180 भन्दाखेरि एफ माइनस 32 बाई 180 भनेको यसमा टोटल नम्बर अफ कति हुन्छ त काउन्ट त 180 वटा डिभिजन हुन्छ। तलदेखि माथिसम्म यदि हामीले गऱ्यौँ भने 212 हो, यहाँ कति हो त 32 हो भन्दाखेरि 180 हो कि न 180 वटा है, त्यो हिसाबले।
यसलाई 212 माइनस यही गरे हो नि त हो। ल नेक्स्ट भनेको यति हाम्रो यही हो हाम्रो के त रिक्वायर्ड फर्मुला। अब यहाँबाट हामीले यो पनि बनाउन सक्छौँ c माइनस 0/100 इज इक्वल्स टू कति छ त k माइनस 273 बाई कति त 373 माइनस 273 भन्दाखेरि c माइनस 0/100 इज इक्वल्स टू k माइनस 273 बाई k माइनस 273 बाई 100। यो 100 काट्न मिल्छ c इज इक्वल्स टू k माइनस 273 भन्दाखेरि c प्लस 273 इज इक्वल्स टू k इज इक्वल्स टू के त c प्लस 273। यो पनि हामीले यहाँबाट बनाउन सक्छौँ c इज इक्वल्स टू k प्लस 273 हो। k माइनस 273 हैन k माइनस 273 बाई 100 भन्दाखेरि c इज इक्वल्स टू कति यहाँ हामीले गर्यौं c माइनस 0 इज इक्वल्स टू 273 k प्लस k इज इक्वल्स टू c माइनस 273। अर्को भनेको हामीले के निकाल्नु पर्यो c निकाल्नु पर्यो यहाँबाट भने k अनि त्यसमा हामी के गर्न सक्छौं प्लस 273 k प्लस 273 पनि हामीले गर्न सक्छौं k प्लस 273 इज इक्वल्स टू c प्लस 273 ठीक छ है। k माइनस 273 c इज इक्वल्स टू k माइनस 273 c प्लस 273 ठीक छ ल। नेक्स्ट भनेको अर्को के हेरौं त हामीले k minus 273 is equals to c minus 0 k plus 0 is equals to c plus 273 c plus 273 ठीक छ ल। नेक्स्ट कुरा यसमा अब हामीले के गर्छौं त यो हाम्रो डिफरेंट रिलेशनशिप्स बिट्विन के त डिफरेंट स्केल्स अफ टेम्परेचर। अब डिफरेंट स्केल्स अफ टेम्परेचर पछि नेक्स्ट कुरा हामीले यसमा गर्नुपर्ने रहेछ स्केल्स अफ टेम्परेचर गर्यौं हामीले एउटा एनामोलस एक्सपेन्सन अफ वाटर भनेर छ है एनामोलस एक्सपेन्सन अफ वाटर है एनामोलस एक्सपेन्सन अफ वाटर। एनामोलस को मिनिङ के हुन्छ एबनर्मल। जनरली हामीले कुनै पनि कुरामा हिट दियौं भने त्यो के हुन्छ त एक्सपेन्ड्स हुन्छ के हुन्छ एक्सपेन्ड्स हो कि हैन र यदि त्यसलाई हामीले कूल गर्यौं भने त्यो के हुन्छ त कन्ट्र्याक्ट हुन्छ हो कि हैन त्यही हुन्छ मोलिकुलर मोसन सीज हुन्छ र त्यो कन्ट्र्याक्ट हुन्छ यहाँनिर मोलिकुलर मोसन आउँछ र त्यो के हुन्छ एक्सपेन्ड हुन्छ भन्दाखेरि एनामोलसको अर्थै के हुन्छ त एबनर्मल। अब यो वाटरको सँग जोडेर हेरौँ हामी हिट दिँदाखेरि के हुनुपर्ने एक्सपेन्ड हुनुपर्ने तर जब वाटरलाई 0 डिग्री सेल्सियस बाट 4 डिग्री सेल्सियस भनेको हिट हामी के गरिरहेछौं बढाइरहेछौं त्यहाँ के हुनु पर्यो भोल्युम बढ्नु पर्ने तर भोल्युम नबढेर भोल्युम के हुन्छ त घटिरहेको हुन्छ र डेन्सिटी के भइरहेको हुन्छ त बढिरहेको हुन्छ। यो उल्टो केस हो नर्मल केस हो त्यसैले यसलाई हामी के भन्छौं त एनामोलस एक्सपेन्सन अफ वाटर। व्हेन हीट इज प्रोवाइडेड फ्रम 0 डिग्री सेल्सियस टू 4 डिग्री सेल्सियस द भोल्युम विल डिक्रीज एन्ड द डेन्सिटी विल इन्क्रीज एज अ रिजल्ट के हुन्छ त डेन्सिटी अफ वाटर इज मैक्सिमम डेन्सिटी अफ वाटर इज मैक्सिमम एट 4 डिग्री सेल्सियस र यो 4 डिग्री सेल्सियस भन्दा माथि यदि तपाईले अब फेरि के गर्दै जानुस् भन्दा फेरि हिट गर्दै जानुस् बढाउँदै जानुस् भने अब के हुन्छ त डेन्सिटी घट्दै जान्छ र भोल्युम के हुँदै जान्छ बढ्दै जान्छ। सो दिस इज कल्ड एज एनामोलस एक्सपेन्सन अफ वाटर र एनामोलस एक्सपेन्सन अफ वाटर कै कारणले वाटर फ्रिजेज फ्रम के त वाटर फ्रिजेज फ्रम द टप वाटर टपबाट नै के हुन्छ त फ्रिज हुन्छ के को कारण त एनामोलस एक्सपेन्सन अफ वाटर को कारण। अब माथिबाट वाटर फ्रिज हुन्छ र तलवाला पोइन्टमा अहिले पनि के बाँकी रहिसकेछ भन्दाखेरि त पानी नै रहिसकेछ जस्तै यो वाटर हैन यो माथिवाला यसरी हैन अब यसको के हुन्छ त यहाँनिर यो
आइस बनिसक्यो। यो आइस हुँदाखेरि यसको डेन्सिटी के हुन्छ, कम हुन्छ र एज अ रिजल्ट यो के गर्छ त फ्लोट गर्छ। प्रेसर च्याप्टरमा हामीले पढेकै थियौँ। अब यो आइस माथितिर आइहाल्यो र यसको तलवाला डेन्सिटी के छ, भारीवाला पोर्सन छ पानीको हैन, भन्दाखेरि यो कहाँ छ त तलतिर रहिरहेछ। यसको डेन्सिटी कम भनेको यो माथितिर तैरिरहेछ र यसैको कारण जनरली माछाहरू के हुन्छन् त जनरली एन्टार्क्टिकाहरूमा पनि यदि जहाँ पुरेको पुरै आइसै हो त्यहाँ पनि एक्वाटिक लाइफ्स आर स्टिल फाउन्ड इनसाइड द वाटर, बिकज किनभने ड्यू टु एनामोलस एक्सपेन्सन अफ वाटर। र एनामोलस एक्सपेन्सन अफ वाटरकै कारण तलको पानी अहिले पनि के छ त पानी नै छ। एज अ रिजल्ट त्यहाँ माछाहरू अब के गर्छ, माथि जुन माछाहरू छ त्यो अब के हुन्छ, ज्यान जोगाउनको लागि चिसोको महिनामा कहाँ जान्छ त तल गएर बस्छ, किनभने तल अझै पनि के छ त वाटर लिक्विड फर्ममै छ र माथि के भइसकेछ भन्दाखेरि जेनरली सलिड फर्ममा आइसकेको छ, आइसको फर्ममा। सो दिस इज द कज अफ एनामोलस एक्सपेन्सन अफ वाटर। र यसैको कारण के हुन्छ त मोस्टली एक्वाटिक लाइफ्स क्यान स्टिल बी फाउन्ड इफ द वाटर हेज बिन चेन्ज्ड इन्टु फ्रोजन लेक, किनभने तलको पानी अहिले पनि लिक्विड फर्ममा छ जहाँ एक्वाटिक लाइफ बाँच्न सक्छ। यही केस हो के को त, नत्र त जेनरली के हुन्छ त्यो माछाहरू हरेक साल नयाँ माछाहरू बन्नु पर्थ्यो। हरेक साल एक साल आयो त्यो अर्को साल मरिहाल्छ भनेर त्यस्तो हुनु पर्यो। तर त्यस्तो त अब नेचरमा त्यस्तो सम्भव छैन, सबैले बाँच्ने अधिकार छ। त्यसैले जेनरली यसमा के हुन्छ त तलतिर अझै स्टिल इट इज वाटर, द्याट्स वाइ दोज एक्वाटिक एनिमल्स क्यान स्टिल सर्भाइभ इन द वाटर एन्ड दे क्यान कन्टिन्यू देयर लाइफ। सो यो हुन्छ एनामोलस एक्सपेन्सन अफ वाटरको कारणले। यही यदि हामीले अर्को लिक्विड्सहरूमा हेर्छौँ भने जेनरली कहिले पनि माथिबाट के हुँदैन त फ्रिज गर्दैन, तलैबाट फ्रिज हुन्छ। तर वाटरको केसमा माथिबाट फ्रिज हुन्छ। नेक्स्ट कुरा अब एनामोलस एक्सपेन्सन अफ वाटर पछि हामीले के पढ्नुपर्छ त, यसको ग्राफ तपाईहरुले जरुरी पर्दैन जस्तो छ। अब हामी के हेरौँ त स्पेसिफिक हिट क्यापासिटी। स्पेसिफिक हिट क्यापासिटी, स्पेसिफिक हिट क्यापासिटी के होता है? स्पेसिफिक हिट क्यापासिटी। स्पेसिफिक हिट क्यापासिटी भनेको जेनरली के हो त अमाउन्ट अफ के त भन्दाखेरि जेनरली अमाउन्ट अफ हिट required to raise the temperature of 1 kg of water by 1 डिग्री सेल्सियस और 1 केल्भिन। किनभने दुवैमा के छ केल्भिन होस् कि जेनरली हामीले डिग्री सेल्सियस लिउँ, दुवैमा के छ त इक्वल नम्बर अफ डिभिजन भनेको सानै हो। त्यसैले 1 डिग्री सेल्सियसले बढ्नु पनि त्यही हो, 1 केल्भिनले बढ्नु पनि के हो त त्यही हो। सो अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 kg अफ वाटर बाई 1 डिग्री सेल्सियस और 1 केल्भिन। यसैले हामी के भन्छौँ त स्पेसिफिक हिट क्यापासिटी। इट इज डिनोटेड बाई के त इट इज डिनोटेड बाई एसले डिनोट गर्छौँ हामीले यसलाई। क्यू इजिकल्स टु एमएसडिटी पढ्नु भएको थियो नि होइन, त्यही क्यू इजिकल्स टु एमएसडिटीमा जुन एस थियो त्यो के थियो स्पेसिफिक हिट क्यापासिटी। अब यो स्पेसिफिक हिट क्यापासिटी भन्दाखेरि यसको सिम्पल यदि टर्म बुझ्न सक्नुहुन्छ भने के हो त स्पेसिफिक हिट क्यापासिटी, जसको स्पेसिफिक हिट क्यापासिटी धेरै त्यसलाई के हुन गरम हुन पनि धेरै टाइम लाग्छ र त्यसलाई चिसो हुन पनि धेरै टाइम लाग्छ। जस्तै तपाईँले चिया र कफीमा छुटाउन सक्नुहुन्छ। मुख के खाँदा बढी पोल्छ है, छिटो तुरुन्तै खायो भने कफीले बढी पोल्छ र के हुन्छ त चियाले कम पोल्छ। किनभने कफीको जुन बिन्स हुन्छ त्यसको स्पेसिफिक हिट क्यापासिटी के हुन्छ त जेनरली अलिकता के हुन्छ त त्यसको कारणले स्पेसिफिक हिट क्यापासिटी भनेको त्यसको कम छ, त्यसैले त्यो एकदम छिटो के भइहाल्छ त तातो भइहाल्छ र त्यसले आफूसँग बढी हिट राखिरहेको हुन्छ। द्याट्स वाइ त्यसले के गर्छ त हामीलाई बढी पोल्छ। त त्यही कुरा हामी यसमा वाटरको कुरा गरौँ। वाटरको स्पेसिफिक हिट क्यापासिटी तुरुन्तै वाटर के हुँदैन त चिसो पनि हुँदैन र वाटर तुरुन्तै के पनि हुँदैन त भन्दाखेरि तातो पनि हुँदैन। किनभने वाटरको स्पेसिफिक हिट क्यापासिटी भनेको लगभग 4200 भनेको 4200 हामी अहिले पढ्छौँ स्पेसिफिक हिट क्यापासिटी त्यसको हुन्छ हो। अब नेक्स्ट कुरा स्पेसिफिक हिट क्यापासिटीको हामीले के हेरौँ त जेनरली एल्युमिनियमकै कुरा यदि हामीले गरौँ भने एल्युमिनियम एकदम छिटो गरम पनि हुन्छ र एकदम छिटो चिसिन्छ पनि त्यो किनभने त्यो वाटर भन्दा त्यसको 4.5 यदि एक कति दिइरहेछौँ हामी एउटा हिट दिइरहेछौँ भने 1 जुल हिट दिइरहेछौँ भने त्यसमा कति हुन्छ 4200 जुल दिँदाखेरि जति हुन्छ नि यसमा 4.5 टाइम्स के हुन्छ एल्युमिनियम त्यो छिटो हिट हुन्छ वाटर भन्दा 4.5 टाइम्स छिटो हिट हुन्छ। इट इज डिनोटेड बाई यस अनि यसको क्यू इज इक्वल्स टू एम एस डिटी पढाएको थियौँ हामी। त यस इज इक्वल्स टू हामी के लेख्न सक्छौँ त एस इज इक्वल्स टू क्यू बाई एमडिटी भन्दाखेरि क्यू भनेको के हो त हिट भनेको जुल अनि यो के हो त मास भनेको केजी अनि चेन्ज इन टेम्परेचर भनेको डिग्री सेल्सियस हो। किन भन्दाखेरि जुल पर केजी पर डिग्री सेल्सियस यसरी पनि लेख्न सक्छौँ वा जुल पर केजी
पर डिग्री सेल्सियस यसरी पनि हामीले लेख्न सक्छौँ यसको एसआई युनिट। सो दिस इज अबाउट द एसआई युनिट अफ स्पेसिफिक हिट क्यापासिटी। अब स्पेसिफिक हिट क्यापासिटी पछि अब हामीले यसमा के पढ्नुपर्छ जेनरली क्यालोरीमिटरको प्रिन्सिपल पनि क्यालोरीमेट्रीको प्रिन्सिपल पढ्नुपर्ने हुन्छ। तर त्यसभन्दा पहिले यो स्पेसिफिक हिट क्यापासिटीको कुरा गर्दाखेरि हामीले 2-4वटा स्पेसिफिक हिट क्यापासिटी कसको दिएको छ हेरौँ। यहाँ हामीलाई मोस्टली सोध्ने कुराहरू जुन हुन्छ स्पेसिफिक हिट क्यापासिटीमा त्यो म लेखिदिन्छु। जस्तै हेरौँ त गोल्डको स्पेसिफिक हिट क्यापासिटी, गोल्डको स्पेसिफिक हिट क्यापासिटी कति हुन्छ त भन्दाखेरि 129। वाटरको कति हुन्छ त, वाटरको यदि हामीले कुरा गर्छौँ भने वाटरको जेनरली 4200 जूल पर केजी पर डिग्री सेल्सियस, जूल पर केजी पर डिग्री सेल्सियस हो यसरी। अब नेक्स्ट भनेको यदि हामीले स्यान्डको कुरा गऱ्यौँ भने स्यान्डको कुरा यदि हामीले गर्छौँ भने स्यान्डको कति छ त 800 जूल पर केजी पर डिग्री सेल्सियस यो स्यान्डको। त्यसैले स्यान्ड के हुन्छ त एकदम छिटो के हुन्छ त तातिन्छ र एकदम छिटो के हुन्छ त यसको स्यान्डको चिसिन्छ पनि। यसै कारणले जेनरली डिजर्ट्सहरूमा दिन एकदम के हुन्छ त तातो हुन्छ र बेलुका के हुन्छ त एकदम राति एकदम चिसो हुन्छ। किनभने द स्पेसिफिक हिट क्यापासिटी अफ स्यान्ड इज भेरी लो and this causes the sand to capture large amount of heat very easily, and in the same way it can lose also the same amount of heat very fastly. That's why त्यहाँनिर के हुन्छ त राति एकदम चिसो र दिन एकदम के हुन्छ त गर्मी हुन्छ। गोल्ड, वाटर, स्यान्ड, अझै कुरा यदि हामीले पेट्रोल भेजिटेबल ओइलको गरौँ होइन, भेजिटेबल ओइल जुन हामीले खाना पकाउँछौँ त्यो भेजिटेबल ओइलको कुरा यदि हामीले गरौँ भने 2000 जूल पर केजी पर डिग्री सेल्सियस यो पनि के को हो त जेनरली भेजिटेबल ओइलको। त तपाईले यो भेजिटेबल ओइल के हुन्छ तुरुन्तै गरम हुन्छ र त्यति नै अमाउन्ट अफ पानी तपाईँ राख्नुहोस् भने कसलाई गरम गर्न इजी हुन्छ भन्दाखेरि जेनरली भेजिटेबल ओइललाई गरम गर्न इजी हुन्छ र त्यो एकदम लेस टाइममा के भइहाल्छ त गरम भइहाल्छ। सो दिस इज द केस। र यही स्पेसिफिक हिट क्यापासिटीबाटै सोध्ने क्वेसन एउटा कि व्हाई इज वाटर जेनरली के हुन्छ त केप्ट इन रेडिएटर्स अफ के त अटोमोबाइल्स। रेडिएटर्स अफ अटोमोबाइलमा कुनै यस्तो कुरा चाहियो जो आफै हिट त्यसले के गरोस् त धेरै अमाउन्ट अफ हिट लियोस् होइन, धेरै अमाउन्ट अफ हिट एब्जर्ब गर्न सकोस्। रेडिएटर्सहरूमा त त्यस्तो कुरा चाहियो। वाटरले जेनरली के हुन्छ त धेरै अमाउन्ट अफ हिट एब्जर्ब गर्छ, त्यसैले त्यसलाई हामी त्यसमा युज गर्छौँ बिकज अफ द हाई स्पेसिफिक हिट क्यापासिटी अफ द के त भन्दाखेरि हाम्रो वाटर ब्याग्सहरूमा पनि हामी जेनरली वाटर नै युज गर्छौँ हो किन, वाटर नै युज गर्छौँ। त्यो किन युज गर्छौँ वाटर मात्रै बिकज वाटरको के हुन्छ त स्पेसिफिक हिट क्यापासिटी बढी हुन्छ, त्यसैले यो धेरै बेरसम्म गरम रहन सक्छ हो किन। द्याट्स वाइ वी युज के त वाटर इन द हट वाटर ब्याग्स अल्सो। सो दिस इज द केस अफ स्पेसिफिक हिट क्यापासिटी। सो यहाँसम्म स्पेसिफिक हिट क्यापासिटीसम्म हामी राखौँ आज है।